संविधान के यो पार्लियामेन्टको संसदको विघटनको बारेमा मैले के थिचेँ, पार्लियामेन्ट रिजोल्युसन इन क्यानाडा खोज्छु नेपाल आउँछ, फेरि अमेरिका खोज्यो नेपाल आउँछ। जता अहिले तपाईहरु पनि हेर्नु होला नेपालले जितेछ। अरु सबै कुरा भन्दा पनि जता हेरौँ यसो हेरौँ कति राम्रो विषय जस्तो लाग्छ, यसो हेरौँ फेरि नेपालै छ, जताततै नेपालै नेपाल। यो संविधान के यो संसदको विघटनमा त यो पनि कसले भन्नुभयो 53(4) मा व्यवस्था थियो पहिले 2047 सालको संविधानमा। त्यहाँ चाहिँ जुन बेलामा 47 सालको संविधानमा चाहिँ अटोमेटिक प्राइम मिनिस्टरले दिन पाउने, त्यहाँ कुनै चेक एन्ड ब्यालेन्स थिएन, कुनै कसैलाई सोध्नु पर्ने थिएन, त्यो प्रधानमन्त्रीले आफ्नो खल्तीबाट गर्न सक्नुहुन्थ्यो। त्यो बेलामा गिरिजाबाबुले पनि गर्नुभयो र अरु मनमोहन अधिकारीजीले पनि आएर 52 सालमा माग गर्नुभयो। अनि त्यसपछि 54 सालतिर होला सूर्यबहादुरजीले पनि निवेदन लेखिहाल्नुभयो। अनि त्यसपछि फेरि गिरिजाबाबुले पनि माग्नु भएको छ। पछि त शेरबहादुरजीले भङ्ग नै गर्नुभयो। पछि त्यो भनौँ न यो संविधान सभा पनि आएर बाबुरामजीले नै भङ्ग गर्नुभयो। हामी कहाँ त भङ्ग बाहेक अरु त केही रहेनछ। त्यसैले मैले सर्च गर्दाखेरि नेपालको मात्रै आउँछ, जहाँ पनि न्यूज कि पार्लियामेन्ट डिजल्भ भनेर आउँछ। त यो स्थिति चाहिँ देखियो। अब पार्लियामेन्ट डिजल्भ गर्ने कुरामा कसरी के भयो यो मैले लामो कुरामा जानु पर्दैन। जस्तो अहिले रमेश लेखकजीले भयो अनि गगनजीहरूले त विस्तृत रूपमा बताइसक्नुभयो के छ भन्दाखेरि मैले अघि त्यो पनि भने, यहाँहरु समक्ष यो पनि राखेँ हो, संसारमा एउटा अमेरिकी संविधानमा चाहिँ पार्लियामेन्ट डिजल्भको सिस्टम छैन। राष्ट्रपतिले के गर्दिन्छ भन्दाखेरि त्यो हाउस अफ रिप्रेजेन्टेटिभलाई चाहिँ रोकिदिन्छ, बैठकलाई रोक्न मात्रै पाउँछ। ट्रम्पले अस्ति त्यही गर्न खोजेका थिए, त्यो रोक्न खोजेका थिए, उनले खोज्न खोजेका थिए। त्यो मात्रै छ, नभए त्यहाँ व्यवस्था छैन। एउटा कुन राज्यमा डिजल्भ टाइपको काम गरेको देखिन्छ, अरु अन्त त्यस्तो छैन। र संसारमा सबै देशमा हाउसलाई डिजल्भ गर्ने व्यवस्थाहरू त संसारभरि देखियो, अध्ययन गर्दाखेरि देखियो। तर के हुन्छ भने हामी कहाँ र उहाँको उनीहरुकोमा के फरक हुन्छ भने त्यहाँ विवेक सम्मत डिजल्भ हुन्छ, यहाँ विवेकको प्रयोग हुँदैन, यहाँ व्यक्तिको अहमलाई प्रयोग भएको देखिन्छ। म कसैलाई दोष आरोपण त गर्दिन, जहिले पनि व्यक्तिले आफ्नो पर्सनालिटी, आफ्नो निजी एउटा के भने राष्ट्रको बारेमा सोचेर, भोलि सबै इतिहासकारले लेख्ने कुरा यही हो, राष्ट्रको बारेमा सोचेर, जनताको बारेमा सोचेर, मुलुकको आर्थिक अवस्थाहरूलाई सोचेर अनि काल परिस्थितिलाई सोचेर यहाँ गरिँदैन। यहाँ के गरिन्छ भन्दाखेरि खाली व्यक्तिको अहमको लागि, कहिले 36-72, कहिले चाहिँ आफू सरकारमा टिक्ने अवस्था छैन, अल्पमतमा छ। जस्तो मनमोहन अधिकारीजीकै पालामा भनौँ न, त्यहाँ पनि त उहाँकोमा चाहिँ संयुक्त जुन पार्टीहरूको चाहिँ मिलेर सरकार बनाएको थियो, कुनै पार्टीले हात झिक्दै थियो, त्यो डरले उहाँले गर्नुभयो। अहिलेको त म अचम्म छ, अघि उहाँहरूले भनिसक्नुभयो, त्यसलाई म नदोहोर्याउँ। अहिलेको त के खालको हो त यो, कस्तो डिजल्भ हो त यो, अचम्मको डिजल्भ छ। अब अहिले सुन्दाखेरि उहाँहरूबाट सबै सुने, म त पोलिटिकली त्यति न्युजहरू त राख्दिनँ, तर अहिले अब सुन्दाखेरि त के देख्यो भने पार्टी एउटै छ अरे, फेरि उहाँ मेरो सरकार बन्छ भन्नुहुन्छ अरे, फेरि प्रधानमन्त्रीजी मेरो सरकार बन्छ, मेरो कति 60-64 कति मेरो पर्सेन्ट छ, हाउसमा पनि भन्नुहुन्छ, 60-64% पनि छ भन्नुहुन्छ। अनि एउटै पार्टी पनि छ, अनि कस्तो डिजल्भ हो यो, के खालको डिजल्भ हो? 76 लाई धारा, अहिलेको संविधानको धारा 76 लाई फेरि मैले पढेर यहाँहरु समक्ष मैले सुनाउन जरुरी पनि म देख्दिनँ, तर छोटो कुरामा के आएको छ भन्न चाहन्छु भने 76 ले त अहिले कता कुरा के चलिरहेछ भने 76 को प्रधानमन्त्रीले हाउस डिजल्भ गर्न पाउँदैन भन्ने क्वेशन उठिरहेछ।
किनभने अब के भयो भने 76 मा एउटा बहुमतको प्रधानमन्त्री 1 मा भयो, 76 को 1 मा, 2 मा संयुक्त पार्टीहरूको सरकारको कल्पना आयो, 3 मा कोही कसैले बनाउन सक्ने अथवा त्यो विश्वासको मत लिने कुराहरू आयो। चौथो पाँचौँको अवस्थाहरूमा गएर के हुन्छ भन्दाखेरि होइन, यदि एबीसीडी कसैले म ल्याउन सक्छु नि त, मेजोरिटी म ल्याउन सक्छु भनेर कुनै एउटा सिंगल व्यक्तिले भन्यो भने पनि हुने व्यवस्थाहरू राखेको छ। र सम्पूर्ण 76 को धारालाई ए टु जेड सम्म पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन, सरकार कुनै हालतमा पनि त्यो हाउसबाट क्रिएट हुँदैन, अब सरकारै बन्दैन भनेपछि मात्रै डिजल्भतिर त्यो प्राइम मिनिस्टरले जान पाउँछ। अदरवाइज एउटा पार्टी नभएको लेम्यानले पनि म सरकार गठन गर्न सक्छु भनौँ भने सरकार गठन गर्न सक्छ। अब हर कुराको दफा हरेक सोचेर त लेखेको हुँदैन, व्याख्या त त्यसैलाई गर्नु पर्यो, व्याख्या त त्यही 76 लाई गर्नु पर्यो। अब यदि पार्टी फुटेर अल्पमतमा परेको हो अथवादेखि सरकारै बन्न नसक्ने हो भनौँ भने अहिले ट्रायलै भएको छैन, हाउसमा ट्रायलै छैन, केही पनि छैन। अब सरकार यता पार्टी फुट्या पनि छैन, उतातिर मेरो बहुमत छ, भोलि फेरि सरकार बन्यो भने पनि ओली प्रधानमन्त्री नै यिनै प्रधानमन्त्री आउन सक्ने अवस्था छ भन्दाखेरि यसको कस्तो होला, यो अचम्म छ। बडो एउटा विचारणीय कुरा त्यहाँनिर देखिरहेछ। अब यो त अहिले अदालतको मातहतमा छ, अदालतको बारेमा हामीले अब एज ए जज एक्स जज भएर हामीले बोल्न पनि भएन, यसो गर्ने उसो यसै त हामीलाई तपाईँहरूले सुनिहाल्नु भएको छ, कत्रो बात लाग्यो हामीलाई। नाथे के छ भनेदेखि देशकाल परिस्थिति हेरेर गरिदेऊ बाबा, यो संविधानको जे छ व्याख्या त्यही अनुसार जाऊ, यो चाहिँ यसले एउटा चाहिँ मुलुकलाई एउटा उस विखण्डनकारी उसको अवस्थामा लग्यो, यस्तो चाहिँ राम्रो हुँदैन भनेर एउटा विचार प्रस्तुत गर्दाखेरि यत्र आक्षेपहरू अब हुँदा हुँदा डलर खायो पनि भन्यो, अब जे पनि भन्यो हुन त। अब यहाँ गाली भन्ने कुरा चाहिँ दुध भात सम्झिनुहोस्, त्यसलाई सुन्दै नसुन्यो आराम त्यही हुन्छ। अनि अब एउटा विषय के राख्नु भएको रहेछ भनेदेखि यसैमा उहाँले एउटा त संविधान प्रतिनिधि सभाको विघटन र अर्को चाहिँ संवैधानिक अन्यलको वातावरण भन्नुभएको छ। अन्यल त अन्यलै भयो, हाम्रो पूर्व चाहिँ के भनेदेखि निर्वाचन मुख्य आयुक्तज्यूले पनि अहिले निर्वाचन हुन सक्ने कि नसक्ने, वास्तवमा अस्ति निर्वाचन हुन सक्दैन भनेर मैले एउटा टेलिभिजनमा अन्तर्वार्ता कसरी भनेर सोधेको थियो। अब उहाँको भनाइ सुने भए त्यसरी भन्नुहुन्थ्यो होइन, त्यो थाहा भएन। मैले भने तिमीहरूकै मिडियाहरूबाट आइरहेछ निर्वाचन हुन सक्दैन भन्ने, त्यही हो आधार मेरो भनेर। उहाँको बडो राम्रो थियो उहाँले भन्नुभएको। वास्तवमा हामी के हेरौँ भने यो एउटा यसलाई हास्यास्पद कुरा चाहिँ हामी नबनाउँ। हाम्रो मुलुक गरिबै छ, 1 नम्बर। अर्को कुरा, हामी कोरोनाबाट यस्तो महामारी हेर्नुहोस् त, यहाँ आउँदा पनि मास्क लाउनु पर्ने, यत्रो प्रबुद्ध यो सोसाइटीको बिचमा पनि एकले अर्कालाई सर्ने कि मेरो त परिवारभित्र 4-5 जना यति इम्पोर्टेन्ट मान्छेहरूको स्वर्गवास भयो यो कोरोनाले गर्दा। एकदमै मेरा अलिकति उमेरले दाई भाइ ज्वाइँ 101 मान्छेहरू मरे है, त्यो अवस्था परिस्थिति छ। एक त यत्रो प्रकोप छ, औषधि छैन, केही छैन, यत्रो भइरहेछ। फेरि कस्तो भनेदेखि हर वक्त चुनाव, के चुनाव अब कमसे कम के थियो भने हामीले ठिकै छ, सबै पब्लिकले के भन् ल यो एउटा चाहिँ पूर्ण बहुमतको सरकार नआएको हुनाले आइहालोस् न भनेर मत दिए, शान्ति आउला, सुव्यवस्था आउला, विकास होला, डेभलपमेन्ट होला भन्ने आशले पब्लिकले भोट दियो भने। फेरि त अस्ति चाहिँ 4-5 वटा पार्टी मिलेको हुनाले त प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने कि, त्यो झगडाले गर्दाखेरि चाहिँ जहिले पनि सरकार ढल्ने अवस्था थियो। अब यो बहुमतको भए त टिक्ला नि, एउटा एक्जिस्ट गर्ला, यसले
केही न केही मुलुकमा परिवर्तनहरू ल्याउला भन्ने मान्छेले सोचे, खुसी भएको थिए। अब बेकारण अब भनौँ न, अहिले यहाँ सबैको कुरा सुन्दा त कारणै केही देखिँदैन, खालि व्यक्तिवादी कारण देखिन्छ। त्यो त्यस्तो एउटा झिनो मसिनो कारणले गर्दाखेरि संसद चाहिँ विघटन भयो। अहिले आर्थिक अवस्था झन् हाम्रो एकदम दयनीय अवस्था छ। अब औषधि खुवाउने मान्छेसँग पैसा छैन, निर्वाचनको लागि कसरी होला? अनि फेरि अहिलेको स्थिति के देखिरहेछ भनेदेखि एउटै पार्टीको एउटा घटक निर्वाचन गराउनेमा छ, उसै भित्रको ठुलो मेजर जस्तो देखिन्छ, त्यो ग्रुप चाहिँ अर्कोतिर छ। अरू पार्टीहरू जम्मै किन कर्तव्य विमूढ छन्। अब अदालत सबै ताकेर बसिरहेछन्। महँगीले चरम सीमा। तपाईँ महिना दिन पहिले निर्वाचन हुने भन्दाको पहिले र अहिले हेर्नुहोस्, तपाईँलाई 3 खण्डको 1 खण्ड भाउ बढिसक्यो भने निर्वाचन हुँदासम्म त मान्छेले खान पनि पाउँछ कि पाउँदैन त्यो अवस्था देखिन्छ। पसलेहरूलाई सोध्यो भने खोइ हजुर अब यो चुनाव भन्छन् के भन्छन्, भाउ बढेछ भन्छन्। अनि यस्तो अवस्थामा एउटा चाहिँ के छ भने, अनि नेचुरली के हो भने एउटा सङ्कट त देशमा आएको नै छ। र अर्को कुरा के हो भनेदेखि अब मान्छेको एक त ध्यान अदालततिर छ। यो बहस कतिसम्म जाने हो? बहस त जान्छ, यसरी नै लामो हुन्छ। 100 सभासद कति कानुन व्यवसायी हुनुहुन्छ अरे, दिनभरिमा दुईटाले सक्दैनन् भनेपछि के होला? अनि सबैको ध्यान त्यहाँ छ, सबै काम ठप्प छ, सबतिरको काम, हरेक काम हेर्नुहोस् यो पछि, जहाँ पनि तपाईँ गएर भन्नुहोस् यो सकिएपछि अथवा एउटा यसको निकासपछि भन्ने हुन्छ। अनि सबै त के भयो भन्दाखेरि काठमाडौँमा अदालततिर सेन्ट्रलाइज भयो, मान्छेको नजर, कामहरू जम्मै रोकियो, विकासहरू काम हुने कुराहरू पनि सबै रोकियो। जो निर्वाचन गराउने भनेको एउटा पार्टीभित्रको एउटा ग्रुप छ, त्यो ग्रुप उठे जवाब दिँदै उनीहरूलाई समय छैन। अब यहाँ चाहिँ के छ भने एक आपसमा चाहिँ अन्ताक्षरी जस्तो अथवा हुन्छ नि, एक आपसमा जुवारी खेल्दै ठिक छ, अनि कामहरू जम्मै रोकिएको छ। अनि यहाँभन्दा ठुलो सङ्कट मुलुकमा के आउँछ? यस्तै बेलामा हो, यस्तो एउटा चाहिँ कमजोर सङ्कट भएको बेलामा बाहिरदेखि सबैतिरबाट चाहिँ हस्तक्षेप हुने, मुलुक कमजोर बनाउने र मुलुकलाई चाहिँ के छ भने सबैतिरबाट कमजोर बनाएर एउटा बसमा राख्ने योजनाहरू पनि बन्छ। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई जानेसम्म म लामो टाइम लिन्न, सबको आफ्नो आफ्नो एउटा समय छ, सबैले 2 बजेसम्म भन्ने दिएको हुनाले म पनि लामो समय चाहिँ लिन्न। यही हो, हेर्नुहोस् हामी कहाँ संवैधानिक यति सानो मुलुक, यति राम्रो मुलुक, संवैधानिक विकास कन्स्टिट्युसनल डेभलपमेन्ट हुन्छ नि। मेरो सोचमा मलाई के लाग्छ भन्दाखेरि मैले कहीँ केही देखेकै छैन। एउटा ट्र्याकभित्र एउटा रेल, हाम्रो एउटा देशलाई रेल सम्झिनुहोस्, त्यो ट्र्याकमा फलामको ट्र्याकमा सरर कुद्न पाए सबै कुरा यहाँ हुन सक्छ। गभर्मेन्टले म्यानेजमेन्ट गरिदिनु पर्ने हो, शान्ति, सुरक्षा, विकासहरू र बाटो देखाउनु पर्ने हो। पब्लिकले आफै गर्छ त्यो सबै कुरा। हरेक पब्लिकका घरमा गएर सरकारले भात पकाउनु पर्दैन। हरेक चाहिँ के छ भने सुत्केरी महिलालाई सरकारले सुत्केरी गराउने त होइन। हरेक बच्चाहरूको चाहिँ विकास चाहिँ आमाले गर्छ, त्यो सरकारले गर्ने हो। खालि एउटा ट्र्याक मात्रै हो। यति राम्रो व्यक्तिहरूबाट यो मुलुक चल्ने हो भनेदेखि चाहिँ साँच्चै भन्नुहुन्छ भने 10-15-20 वर्षभित्रमा स्विजरल्यान्ड बन्न सक्ने अवस्थाको देश हो। अब यहाँ भेस्टेड इन्ट्रेस्टबाट उसलाई लताडेको छ। कस्तो कसले भनौँ, म पनि थप्छु यसमा, मेरो पनि आइडिया हो यो। मलाई पनि लाग्छ कि वास्तवमा यो एक खालको नेताहरू हुनुहुन्छ नि, जो लडिरहनु भएको छ, भिडिरहनु भएको छ, उहाँहरूले अब छोडिदिएर वास्तवमा यङ जेनेरेसन, यो हाम्रो एजको लिडर भन्दा यङ जेनेरेसनलाई नै थुपारिदिए हुन्छ यो काम गर भनेर। गर्छन्, बरु विदेश नगएर यहीँ बसेर काम गर भनेर भन्ने। बेकार विदेशमा कहाँ छन्, बेइज्जती खपिरहेछन्, एकातिर खान नपाएर आयो भन्छ,
खान पाएन हाम्रो मुलुकमा आएर खायो भन्छ, जसले पनि अर्को देशको मान्छेलाई त्यसै भन्छ भने यो बिहे मफतको चाहिँ यो अहिले जो एउटा एज 70 एज काट्नु भएको छ नि, उहाँहरूले त आरामसँगले घरमा बसिदिए हुने हो, यङ जेनेरेसनहरूलाई खट्न दिने हो, हरेक डेभलपमेन्टको कामहरू सुम्पिदिने हो, यो सबै बोकेर उहाँहरू सक्नुहुन्न। एकदम बिरामी रोगी छ, दबाई गर्दै दबाई खाँदै दुनियाँ गर्दै खालि झगडा गर्ने, यो कुन झगडा हो यो बेमफतको? मैले त केही देखेकै छैन। यहाँ तु मैमै एकले अर्कालाई गाली गर्ने के को गाली? मलाई एकदम गिर्जाबाबुको एउटा भने असाध्यै मनपर्छ क्या, राजनीतिमा न शत्रु हुन्छ न मित्र हुन्छ, बेमफतको बे हालमा हेर्नुहोस् त, अहिले जुन पार्टीभित्र यो लडाइँ भयो त्यो पार्टीका चाहिँ अन्डर एउटा चाहिँ के ग्राउन्ड लेभलदेखि काम गरेका नेताहरूको बिचमा हेर्नुहोस् त, पावरको लागि एउटा चाहिँ काट लाज मर्दो, किन काटाकाट गर्नु पर्यो? अचम्मले मर्नु। साथीभाइ होइनन् ती एक आपसमा? हिजोसम्म सँगसँगै हिँडेका साथीहरू होइनन्? बडो यो एकदम राम्रो भएको छैन। वास्तवमा यो सबैले छोडिदियो भने जेनेरेसन जुन यो 20-25 वर्षदेखि माथिकालाई ल आऊ काम गर भनेर छोडिदिनु, तिनीहरूले चलाउँछन्, गर्छन् पनि, बुझ्छन् पनि, पढ्छन् पनि। वास्तवमा यो अहिले यो पुरानो पिँढीबाट न कुनै भिजन छ, खालि राजधानीमा बसेको छ, कचडेको छ, गरेको छ, पावर हिँडेको छ। हस्, धन्यवाद है।